त्यसकारण एकजना स्वतन्त्रलाई जिताउँदा केही हुँदैन भन्ने मान्छेले के सोच्नु पर्यो भने तपाईँले विचार नभएको 80 जना जिताउँदाखेरि पनि पार लागेन, विचार भएको 1 जना जिताउँदा पनि फरक पर्छ। बाहुन, छेत्री, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, जम्मै हामी जति छौँ, मधेसी, पहाडी, होइन, महिला, पुरुष, दलित, गैर दलित, सबै मिलेर सबका सिप, सबका ज्ञान एक ठाउँमा जोड्ने, सबका सम्मान एकअर्काको बिचमा सम्मान निर्माण गर्ने समाज पनि हामीले त्यस्तो बनाउनु पर्ने छ। लेखक, साहित्यकार, अभियन्ताका रूपमा पनि परिचित हुनुहुन्छ युग पाठकज्यू। नागरिक अनलाइन टिभीमा यहाँलाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद। इलामको चुनावी रणभूमि, चुनावी माहौलबीच भेट भएको छ। तपाईँ इलाममा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको पक्षमा प्रचारमा पनि हुनुहुन्छ, आमसभालाई पनि सम्बोधन गर्नुभएको छ। डकेन्द्रजीलाई नै तपाईँको समर्थन किन? हाम्रो देशमा पछिल्लो समय कस्तो भयो भने राजनीति मुद्दाहरूबाट विमुख भयो। राजनीति भनेको केही जालझेल गर्न सक्ने, हल्लाखल्ला गर्न सक्ने, होइन, मान्छेलाई बहकाउन सक्ने, भ्रममा पार्न सक्ने, मान्छेहरूले मात्रै गर्ने जिनिस हो भन्ने ठाउँमा पुगेको छ हाम्रो देश अहिले। यो भनेको कुनै पनि समाज, कुनै पनि देशको लागि खतराको ठुलो सङ्केत हो। अहिले इलाम 2 को निर्वाचनमा चाहिँ डकेन्द्र सिंह थेगिम एउटा मुद्दामा खडा हुनुभएको छ, पहिचानको मुद्दामा, आत्मसम्मानको मुद्दामा, मान्छे हरेक मान्छेको आत्मसम्मान हुनुपर्छ भन्ने मुद्दामा खडा हुनुभएको छ। त्यो एउटा मुद्दा, महत्त्वपूर्ण मुद्दा हो। अब केही समयदेखि हाम्रो देशमा मुद्दा, यस्ता मुद्दाहरूलाई चाहिँ अपमानित गर्ने, साइडलाइन गर्ने, राजनीतिक पार्टीहरूले पनि महत्त्व नदिने, होइन, अनि जनतालाई म पुल बनाइदिन्छु, म बाटो बनाइदिन्छु भन्ने भ्रम दिएर चुनाव लड्ने जुन प्रवृत्ति निर्माण भएको छ, यो बिचमा चाहिँ मुद्दासहितको एउटा उम्मेदवार, हामीलाई जहिले चाहिन्छ त्यस्तो उम्मेदवार, त्यस्तो उम्मेदवारको रूपमा खडा हुनुभएको भएर थेगिमको पक्षमा हामी यहाँ आइपुग्यौँ। तर चुनावमा अन्तत गणितकै कुरा आउँदछ। अब यहाँ चाहिँ हरेक ठुला पार्टीहरू जो चाहिँ अहिलेको संसदमा एउटा ठुलो पार्टीको रूपमा रहनुभएको छ, पहिलो, दोस्रो, तेस्रो, होइन, चौथो, उहाँहरूले चाहिँ यो उपचुनावलाई प्रतिष्ठाको विषय बनाउँदै गर्दाखेरि एउटा स्वतन्त्र उम्मेदवार जसले चाहिँ खास गरिकन पहिचानको मुद्दा, आत्मसम्मानको मुद्दालाई बोकेर अगाडि आउनु भएको छ, उहाँलाई कति मुस्किल देखिराख्नु भएको छ? तपाईँ त यो स्थलगत पनि केही जानकारी लिनुभयो नि। चुनाव जहिले पनि मुस्किल नै काम हो, किनभने चुनावमा जस्तै यहाँ अब 125,000 मतदाता हुनुहुन्छ, के अरे 125,000 मतदाता हुनुहुन्छ, 125,000 मतदाता भएको ठाउँमा पुग्ने, 125,000 मतदातालाई आफ्नो कुरा भन्ने र उहाँहरूले मुडा चिन्हमा भोट हाल्नुपर्छ भन्नेसम्म कन्भिन्स गर्ने, यो ठुलो काम हो, ठुलो पहेली हो क्या। यो ठुलो पहेलीमा जहिले पनि ठुलै खेल हुन्छ र आजको दिनमा उपचुनाव भएको हुनाले, र अर्को चाहिँ राजनीतिक पार्टीहरूको पनि यो टेस्ट केस भइरहेछ अहिले, अबको चुनावमा के हुन्छ भन्ने कुरा यसले सङ्केत गर्छ भनेर उहाँहरू पनि भिन्न आउने हुनुभयो, स्वाभाविक भयो त्यो। फेरि एकै ठाउँमा चुनाव भएको हुनाले सबै ध्यान एकै ठाउँमा केन्द्रित हुने पनि भयो। त्यस हिसाबले सबैको आफ्नो आफ्नो लडाइँको मोर्चा छ, आफ्नो आफ्नो लडाइँको तौर तरिका छ, त्यो छ। चुनाव भएको हुनाले त्यो हुन्छ, तर अब हारजितको कुरा आफ्नो ठाउँमा छ। चुनावमा जहिले पनि हारजित हुन्छ, ठुला पार्टीले पनि त हार्छन् नि, हार्दैनन् र? ठुलो पार्टीले 205 सिट त जित्दैन त, होइन, अलिकति जित्ने हो त झन् क्लियर छ, अलिकति जित्ने हो, अलिकति हार्ने हो भनेको ठुला पार्टी पनि प्रशस्त हार्छन्, साना पनि हार्छन्, कहीँ स्वतन्त्र जित्छन्, कहीँ स्वतन्त्र हार्छन्, यो भइरहन्छ। तर यहाँ चाहिँ हामीले डकेन्द्र सिंह थेगिमलाई जिताउने हो, हामी जिताउने भनेर हिँडेछौँ, होइन। अब अरू पार्टीले पनि आफ्नो उम्मेदवार जिताउने भनेर हिँड्छन्, तर जिताएर के हुन्छ त, जिताउने आधार के हो त भनेर भन्दाखेरि, हामीले चाहिँ भनिरहेको कुरा के हो त भन्दाखेरि, आम जनताको समस्याहरू, आम जनताको जीवनको समस्याहरूलाई मुद्दामा टेकेर कसले सम्बोधन गर्छ त, उसले जित्नुपर्छ, उसले जित्नुपर्छ, जनताले उसलाई जिताउनुपर्छ। यो सन्देश हामीले 125,000 मतदाताबाट पनि पुर्याउनु पऱ्यो, पुर्याएपछि जित्ने हार्ने कुरा हुन्छ, होइन। उहाँहरूको पहिलेदेखि पार्टी छ, पहिलेदेखि पार्टीले गरेको कामहरू छ, हरेक चिज छ, त्यही भएर उहाँहरूको धेरै सजिलो होला पुर्याउनलाई, त्यो पुर्याउन स्वतन्त्र उम्मेदवारलाई अलिक गाह्रो होला, तर सन्देश पुर्याउने कुरा मूल हो र लडाइँ भएको हुनाले हारजित हुन्छ, त्यो ठुलो कुरा भएन। तर डकेन्द्र सिंह थेगिमको आजको उम्मेदवारी, यहाँको स्वतन्त्र उम्मेदवारी भनेको चाहिँ राजनीतिक दलहरूले आफ्नो मुद्दा, आफ्नो विचारलाई
त्यागेर विचार एकातिर व्यवहार एकातिर गर्दै हिँडेका छन्। त्यो भएको हुनाले राजनीतिक पार्टीहरू विचारमा चुनाव लड्न खोजिरहेका छैनन् भने समाजमा भएका समस्याहरूलाई सम्बोधन गर्न खोजिरहेका छैनन् भनेर बुझ्नु पर्यो। अब उनीहरूले सम्बोधन गर्न खोजिरहेका छैनन् भने स्वतन्त्र भएर पनि कसै न कसैले त सम्बोधन गर्नु पर्यो होइन। त्यस कारण स्वतन्त्र उम्मेदवार हुँदाखेरि पनि उहाँको पक्षमा हामी जस्ता धेरै मान्छेहरू आएर खडा भएका छौँ। त्यसो भएको हुनाले अब डकेन्द्र सिंह थेगिम चाहिँ राजनीतिक दल, उहाँको राजनीतिक दलै नहुने, जसले विचार बोकिरहेछ उसको राजनीतिक दलै नहुने, त्यस्तो राजनीतिक दल जसले मुद्दा बोकिदियोस् त्यो नहुने भएको हुनाले स्वतन्त्र उम्मेदवारको रूपमा लड्न पर्यो। तर त्यो विचारलाई कसले लिएर लड्छ त भन्दा उहाँले लिएर लड्नुहुन्छ, उहाँ सँगसँगै हामी पनि लडिरहेछौँ। एउटा प्रश्न चाहिँ म यहाँलाई गर्न चाहन्छु, यहाँले पनि त्यो कुरा सायद महसुस गर्नुभयो होला, डकेन्द्र सिंह थेगिमको जुन अभियान छ, जुन उम्मेदवारी छ, जुन प्रचार छ, त्यो हेर्दाखेरि चाहिँ उहाँले एउटा समुदायगत रूपमा पनि समाजका केही समुदायलाई चाहिँ अलिक ज्यादा हुनुहुन्छ, तर जुन हिसाबले चाहिँ समेट्नु पर्थ्यो त्यो समुदायलाई आकर्षित गर्न नसके, खास गरिकन यहाँका खसारीय समुदायप्रति उहाँको पहुँच भनौँ, अर्थात् प्रचार भनौँ, अर्थात् उहाँले उहाँहरूलाई आश्वस्त बनाउन नसक्नु, अर्थात् त्यो एउटा चुनौती चाहिँ छ कि छैन? त्यो एकदम बिल्कुल त्यो उहाँको मात्रै चुनौती होइन, त्यो चाहिँ समग्र हाम्रो यो पहिचानको आन्दोलनको चुनौती हो। पहिचानको आन्दोलनलाई चाहिँ एक थरी मान्छेहरूले एक समय विकृत बनाएका छन्, बिगारेका छन्। पहिचानको आन्दोलन, पहिचानको मुद्दा, पहिचानको सिद्धान्तलाई बिगारेर एक थरी मान्छेहरूले जातिवादतिर लिएर गइदिए। त्यो सङ्कट हामी सबैले भोग्नुपर्छ, भोगिरहेछौँ हामी सबैले होइन। तर त्यो सङ्कटबाट पनि त अगाडि, त्यो सङ्कटबाट निस्केर अगाडि जाने पनि त हामीलाई नेतृत्वहरू पनि चाहियो, विचारको परिष्कार पनि गर्दै लैजानु पर्यो होइन। त्यसको लागि चाहिँ यो एउटा फोरम, अहिलेको चुनावमा बाहुन क्षेत्री समुदायकोमा उहाँ कम पुग्न सक्नु भएको छ भने हामी सबै मिलेर पुर्याउने हो नि त, त्यहाँ पनि पुर्याउने हो। किनभने पहिचानको मुद्दा भनेको चाहिँ खास जाति विशेषको मात्रै मुद्दा होइन है, यो कुरा सैद्धान्तिक रूपमा गलत भएको छ नि त बिचमा, अरूले बिगारे, त्यसरी निर्माण भयो, अरूले बिगारेका छन्, मान्छु मैले अरूले बिगारेका छन्, बिगार्न त मार्क्सवादलाई पनि बिगारेका छन् नि, काङ्ग्रेसको लोकतन्त्रलाई बिगारेका छैनन् र होइन। अब स्वतन्त्र पार्टी चाहिँ एकदम भ्रष्टाचारको विरोधी होइन, एकदम निट एन्ड क्लिन। अब यो सब पुराना पार्टी चोर भयो भन्दै आएका पार्टीका मान्छेहरूको, नेताहरूको भ्रष्टाचारै गरेको, जनता ठगेको मुद्दाहरू पनि त आइरहेछ होइन, दिनदिनै सबैको ठाउँमा समस्या परेको छ। तर हाम्रो समस्या त जनता ठग्ने समस्या होइन नि त, सैद्धान्तिक रूपमा कुरा क्लियर पार्न नसकेको समस्या हो। यो समस्या भनेको सिद्धान्तलाई परिष्कार गर्दै लैजाने समस्या हो। अब पहिचानको मुद्दालाई तपाईँले इग्नोर गर्छु, अब कार्पेटभित्र थिचेर राख्छु भन्नु भने त यसले त विग्रहको रूप त लिन्छ एक दिन। त्यत्रो के अरे कोशी विरुद्धको आन्दोलन जुन उठ्यो त्यो भनेको एउटा समुदाय विरुद्धको आन्दोलन होइन नि त होइन, त्यो चाहिँ तपाईँको खास पहिचान भएका मानिसहरूले आफू पनि अरू सरहको अधिकार राज्य सत्तामा खोजेको, व्यक्ति व्यक्तिमा गाउँ गाउँमा फलानुलाई ठिक पारेर फलानु आउने भनेर खोजेको होइन नि त। राज्य सत्ता त्यस्तो खालको बन्यो जो एकल जातीय जातिवादी खालको बन्यो, त्यसले चाहिँ खास जातिका मान्छेहरूलाई दबायो अनि त्यति मात्रै भएको हो त, यो मुद्दा परिष्कार गर्ने ठाउँ त्यहाँ छ क्या, त्यति मात्रै भएको होइन। बाहुन क्षेत्री समुदायको मान्छेहरू पनि वार विदेश जानुपर्ने भएन त अहिले, त्यो कसरी भयो त, सबैको पीडै भयो नि हो, त्यो कसरी भयो त भन्दा राज्य सत्ताले चाहिँ सबैलाई समेट्न नसकेको भएर आम जनता, आम समाजको विकास हुन सकेन। यो कसैले पैसा ल्याइदिएला, विदेशीले पैसा दिएला र विकास होला होइन, समाजको आफ्नो क्षमता, आफ्नो ऊर्जा, आफ्नो ज्ञान, आफ्नो सिप, आफ्ना उत्पादन लगाएर बाहुन क्षेत्री, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, जम्मै हामी जति छौँ, मधेसी, पहाडी होइन, महिला, पुरुष, दलित, गैर दलित, सबै मिलेर सबका सिप, सबका ज्ञान एक ठाउँमा जोड्ने, सबका सम्मान, एकअर्काको बिचमा सम्मान निर्माण गर्ने समाज पनि हामीले त्यस्तो बनाउनु पर्नेछ। उचनिच छोई छिटो नभएको समाज बनाउनु पर्नेछ, अनि मात्रै हाम्रा छोराछोरी भाग्नुपर्ने स्थिति आउँदैन। किनभने हाम्रा हातखुट्टा जोडेपछि त हामी 3 करोड 3 करोड भन्छौँ होइन, ल बालबच्चा छुट्याइदिनु, 2 करोड मान्छे चाहिँ जुटेर काम गऱ्यो भने जुनसुकै देश जुर्कै बन्दैन र बनिहाल्छ नि, तर जुट्न दिएको छैन होइन। अमेरिका जानको लागि एकजनाले 50 लाख खर्च गर्छ, अरब के अरे युरोप जानको लागि अर्कोले 80 लाख खर्च गर्छ, कम पैसा हो त्यो,
त्यत्रो ठुल्ठुलो पैसा व्यक्ति व्यक्तिले खर्च गरिरहेछ विदेश जानको लागि, त्यो सबै पैसा हामी सबै जुटेर काम गर्न सक्ने मनोवैज्ञानिक रूपमा राज्य सत्ता समाज हामीले त्यस्तो बनाउने हो भने र राज्य सत्ताले त्यसको नेतृत्व लिइदिने हो भने सबै समुदाय मिलेर हामी यो देशलाई जुरुक्कै बनाउन सक्छौँ, विकास त्यसरी गर्ने हो, त्यसरी गर्न सकिन्छ। तर उल्टो कुरा सिकाएको छ अनि विभाजनै विभाजन सिर्जना गरेको छ, त्यो चिजको विरुद्धमा सब मान्छेहरूको आत्मसम्मान, अब जो उत्पीडित छ उसको आत्मसम्मानको कुरा त सबभन्दा पहिला उठ्ने भयो नि त, होइन? तर उत्पीडित एक तरिकाले उत्पीडित पहिचानको हिसाबले उत्पीडित कोही होला, आर्थिक हिसाबले उत्पीडित त बाहुन पनि हुन्छ नि त एकदमै, अनि त्यो चाहिँ बाहुन भएर उत्पीडित भएको मात्रै होइन नि त, त्यो त वर्गको कुरा होला नि, त्यो त इन्टायर समाज हामीले कहाँ पुर्याएको छौँ भन्ने कुराले हो, होइन? समाजमा मान्छेहरूको बिचको एकता निर्माण भयो भने पो त्यो समाजले पैसा पनि निर्माण गर्न सक्छ, सम्पत्ति पनि, शक्ति पनि निर्माण गर्न सक्छ, त्यसको भागीदारी त्यसपछि हामीले सबै जनताकोमा पुग्ने गरी मिलाउन सक्यौँ भने वर्गीय जातीय सबै समस्याको हल हामी मिलेर निकाल्न सक्छौँ नि त। त्यो सिद्धान्त सहित त्यो विचार सहितको अभियान हामीले बनाउनु पर्यो, त्यसको लागि यो डेकेन्द्र सिंह थेगिङज्यूको उम्मेदवारीलाई हामीले एउटा अवसरको रूपमा, त्यो आन्दोलनको रूपमा, एउटा विचारको पनि व्यवहारको पनि आन्दोलनको रूपमा पो त लिएर जाने भनेको नि। एकदम एउटा प्रश्न चाहिँ यहाँ म सोध्न चाहन्छु, खास गरिकन अब अहिले यहाँले पनि उठाउनु भयो यो चाहिँ कोशी नामाङ्कनको विषयमा उठिराखेको आन्दोलन र त्यसमा आन्दोलनरत घटकहरूको सम्पूर्ण समर्थनको साझा उम्मेदवारको रूपमा उहाँ आउनुभएको छ, उहाँहरूले अरू उम्मेदवारले चाहिँ दाउ खेलिराख्नु भएको छ भन्नुभयो यहाँले, उहाँको पनि यहाँ झन् गम्भीर झनै चाहिँ महत्त्वपूर्ण अर्थात् झनै चाहिँ एउटा यस्तो दाउ खेलिराख्नु भएको छ कि भोलिको दिनमा यो आन्दोलनलाई नि के कतातिर लैजाला भन्ने एउटा संशय त होला नि। अब त्यो संशयलाई त लिडरसिपले चिर्दै लैजाने हो नि त, होइन? संशय जहाँ पनि कुरा होला त्यो सँगसँगै संशय जहाँ पनि हुन्छ, हेर्नुहोस्, होइन, भोलि गएर भाग्नु होला अरे, अब यस्तो संशय शङ्का भनेको जहिले पनि हुन्छ, हजुर, त्यो शङ्काको बिचमा हामीले काम गर्दै जाने हो। सिद्धान्त बन्दै गयो भने व्यक्तिहरू पनि आउने जाने भइरहन्छ, कोही भाग्ला रे, कोही भाग्यो भने सिद्धान्तको जग बनेपछि त अर्को मान्छे पैदा हुन्छ नि त, म हराएँ भने त तपाईँ पैदा हुनुहुन्छ नि त, कोही आउला। सिद्धान्तको जग बनाउने कुरा मुख्य हो, सिद्धान्त भनेको समाज बनाउने कुरा हो नि त, संस्कृति बनाइसकेपछि मान्छे आज एउटा थियो गयो भोलि अर्को फेदाङमा जन्मिँदैन र जन्मिहाल्छ नि त, सिद्धान्त स्कुल हो, स्कुल निर्माण गरेपछि मान्छेहरू जन्मिन्छ, कोही भागला त्यसमा चिन्ता गर्नुपर्ने कुरा छैन, शङ्का गरिराख्नु पनि पर्दैन त्यसमा, होइन? अब कोशीवाला आन्दोलन मैले अघि नै पनि भने, कोशीवाला आन्दोलनमा पनि र अन्त पनि पहिचानको मुद्दालाई कसरी परिष्कार गर्ने भन्नेमा हाम्रो ध्यान पुगेको छैन, त्यो हामीले स्वीकार्नुपर्छ। त्यो ध्यान नपुगेको हुनाले यो चाहिँ जनजातिहरूको मात्रै मुद्दा हो कि के अरे बाहुन छेत्रीको चाहिँ मुद्दै होइन भने जस्तो परेको छ, किनभने त्यो व्याख्या गर्नेले पनि घरि के भनेर व्याख्या गरेको छ, घरि के भनेर व्याख्या गरेको छ, होइन? कहीँ बाहुन छेत्रीलाई चिडाउने कुरा गरी हिँडेको छ, त्यो भनेको पहिचानको सिद्धान्तको विपरीत कुरा हो, यो कसैलाई पनि चिडाउने कुरा होइन नि त, यो त आत्मसम्मान निर्माण गर्ने भनेको एउटाले अर्कोलाई थिचेर हुँदैन, त्यही होइन र भनेको? हिजो राज्य सत्ताले एक थरीलाई थिच्यो, त्यो घाउबाट आज आन्दोलन उठ्यो, फेरि अब बाहुनलाई थिच्यो भने चाहिँ समस्या समाधान हुन्छ त, त्यो त फेरि जस्ताको तस्तै भयो नि त। त्यसकारण सबैको आत्मसम्मान जगाउने सिद्धान्त पो त हो यो, अथवा होइन रहेछ भने हामीले बनाउनु पर्यो त्यस्तो, होइन? परिष्कार गर्नु पर्यो सिद्धान्तलाई, नयाँ सिराबाट हामीले विकास गरेर लैजानु पर्यो, तर सिद्धान्तको मुद्दाको जगमा यदि कोही यदि खडा छ आज भने मुढा चिन्ह लिएर डकेन्द्र सिंह खडा त हुनुहुन्छ नि त, अनि अरू उम्मेदवारले चाहिँ किन त्यो कुरा गर्न सक्दैन त, होइन? के उनीहरू सबै हिसाबले आफूलाई पहिचानवादी त भनिराख्नु नै भएको छ नि, कहाँ भनेको छ, भनेर कहाँ भयो त? उहाँले भनेको त पत्याउने ठाउँ छैन नि त, डकेन्द्र सिंहले भनेको त पत्याउनु पर्यो नि, उहाँ त आन्दोलनमा हुनुहुन्छ त, उहाँले भनेको पत्याउनु पऱ्यो, अब भोलि उहाँले नि छोड्नु भयो भने उहाँलाई नि किन पत्याउने हुन्छ र, होइन? हिजो त सबै राजनीतिक पार्टीले कुनै न कुनै रूपमा उठाएको थिए, आज उनीहरूले उठाउन छोडिदिए अथवा परेको बेलामा त्यो मुद्दालाई स्थापित गर्ने ठाउँमा चाहिँ काम गरेनन् र पो त शङ्का भयो त, होइन? मुखले भनिदिँदैमा त भएन नि त, होइन? त्यसलाई मिसन बनाएर हिँडेको हुनु पऱ्यो नि त। एकदम अन्तिम प्रश्न, तपाईँ पनि व्यस्त हुनुहुन्छ, यो एउटा चाहिँ अलिकति थर्ड प्रोसेससँग पनि जोडिएको कुरा भएर, यो जुन इलाम क्षेत्र नम्बर 2 को चाहिँ लिगेसी
अब यहाँका चाहिँ लामो समयसम्म झन्डै पाँचवटा कार्यकाल होइन सुभाष नेमाङ जो चाहिँ संविधान यो अहिलेको संविधान बन्दाखेरिको संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो अनि पूर्व सभामुख पनि हो एमालेको उपाध्यक्ष हुँदाहुँदै उहाँको निधन भयो यो क्षेत्रको चाहिँ उहाँ चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो उहाँ बितिसकेपछि उहाँको छोरालाई जसरी पार्टीले अगाडि बढाए नि त्यो कुरालाई लिएर जसरी यसलाई चाहिँ गणतन्त्रमा पनि एउटा राजतन्त्रको झल्को अर्थात् बाउपछि छोरा अर्थात् एउटै आफ्नै चाहिँ पारिवारिक विरासतलाई कायम राख्ने जस्तो कामहरू भयो भन्ने जुन आलोचना छ नि यसलाई सैद्धान्तिक हिसाबले हेर्दाखेरि यस्ता प्र्याक्टिस त अनेक ठाउँमा देखिन्छ भारतमै पनि हिजो अस्ति भर्खर चाहिँ होइन मोदीले सुषमा स्वराजको सुपुत्रीलाई टिकट त दिलाउनु भयो मन्त्रीलाई नै एउटा मन्त्री भइसकेको मान्छेलाई कोसेर के हो सर यसको तपाईँको बुझाइ यसमा अलिक वैचारिक हिसाबले के यो यो चाहिँ मलाई एमालेको भित्रको समस्या हो जस्तो लाग्छ यो हाम्रो समस्या होइन एमालेभित्र यदि विरासतको राजनीति गर्न खोज्ने त्यो राजनीतिलाई संस्थागत गर्न खोज्ने चरित्र छ भने त्यो एमालेभित्रको समस्या हो त्यसलाई त एमाले समाधान गर्ने हो त्यसको सङ्कट हामीलाई परेको छैन नि त उनीहरूको पार्टीको विरासत बाउपछि छोरामा सार्न खोजिरहेछन् भने हाम्रो राजनीतिमा त्यो सही गलत भन्ने हुँदैन त्यो उहाँहरूको समस्या हो होइन सही पार्न पनि खोजिराख्नु भयो तपाईँ जस्तो मान्छेले के यदि विचारको प्रश्नलाई लिएर अगाडि आएको भए विचारलाई लिएर अगाडि आएको भए बाउपछि छोरा आउनै हुँदैन भन्ने त हुँदैन हेर्नुहोस् होइन विचारको प्रश्न लिएर अगाडि आउनु पर्यो विचारसहितको नेतृत्व लिएर आउनु पर्यो तर सुभाष नेमाङको छोरालाई त केपी ओलीले डाइरेक्ट टिकट दिएर पठाएको हो नि कुन सिद्धान्तको जगमा कुन राजनीतिको जगमा कुन सङ्गठनको जगमा आएको हो त त्यो त होइन नि त यदि आएको हुन्थ्यो भने मान्न पर्थ्यो त्यो विरासतै हुन्छ भन्ने पनि हुँदैन सधैँ होइन राजाको छोरा राजा हुने चाहिँ मूर्खै भए पनि हुन्छ होइन अज्ञानी भए पनि हुन्छ निरङ्कुश भए पनि हुन्छ डाँकै रहेछ भने पनि हुन्छ जसरी पनि हुन्छ अब यो एमाले सोच्नुपर्ने एमाले पार्टीको मान्छेहरूले साथीहरूले सोच्नुपर्ने कुरा के हो भने उहाँहरूको पार्टीभित्रको राजनीति केपी ओलीले टिपेर जसलाई राखिदिए पनि हुने खालको हो कि उहाँहरूको पनि सिद्धान्त छ कि उहाँहरूको पनि पार्टीभित्र आन्तरिक लोकतन्त्र छ कि छैन होइन उहाँहरू आफ्नो पार्टीभित्र चाहिँ केपी ओलीको खल्तीबाट मान्छे पठाउने कुराको पक्षमा हुनुहुन्छ कि विरुद्धमा हुनुहुन्छ त्यसले उहाँहरूलाई फाइदा गरेको छ कि नाफा गरेको छ त्यसले उहाँहरूको समाज सँगसँगै हिँड्ने अभियानलाई साथ दिएको छ कि छैन त्यो एमालेका साथीहरूको समस्या हो हाम्रो समस्या होइन फेरि पनि यो अहिलेको हाम्रो संविधानले परिकल्पना गरेको व्यवस्था चाहिँ मूलभूत रूपमा दलगतै देखिन्छ किनभने बहुदलीय प्रतिस्पर्धा त्यहाँ छ अब यसरी निर्दलीय उम्मेदवारहरू अर्थात् स्वतन्त्र उम्मेदवारहरू उठ्दा जितेर जाँदाखेरि केही स्वतन्त्रले स्थानीय तहमा राम्रै काम गर्नु भएको छ भने एउटा चाहिँ अब अहिले विश्वास छ गरी पनि राख्नु भएको छ तर पार्लियामेन्टमा चाहिँ फेरि यो कतिको प्रभावकारी होला सर पार्लियामेन्टमा पार्टीहरूको प्रभावकारिताको बारेमा कुरा गरौँ न ल स्वतन्त्रको प्रभावकारिताको तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ माने मैले हजुर पार्टीको ल सबभन्दा ठुलो पार्टीले के काम गरेर देखाए त तपाईँले 80 सिट दिनुभयो 80 सिट सरकार बनाउने बनाइदिनु भयो मन्त्री प्रधानमन्त्री हुने भए बजेट खेलाउने उनीहरू नै भए गरे के त यो त विचारको प्रश्न होला नि त गरे के भन्ने कुरा त विचारको प्रश्न होला नि त टावर बनाए होइन एयरपोर्ट बनाए जुन एयरपोर्ट चलेको छैन अरबौँको ऋण हाम्रो थाप्लोमा बसिरहेको छ धेरै मान्छेलाई के थाहा छैन भने नि के मान्छेलाई भनिएको छैन भने त्यो हाम्रो सरकारले खर्च गर्ने पैसा चाहिँ कुनै एबिसिडीको खल्तीबाट गएको पैसा होइन त्यो अनि त्यो सरकारले लिने ऋण हाम्रो घरमा हाम्रो बाउले अथवा आमाले लिने ऋण जस्तै हो त्यो ऋणले चाहिँ तिर्नुपर्छ भोलि तिर्नुपर्छ त्यो ऋण हामीले थाप्लोमा छ हाम्रो थाप्लोमा हामीलाई हामीलाई चाहिँ त्यो ढुकुटी चलाउने ठाउँमा हामी छैन भन्दैमा तपाईँको घरमा 10 परिवार होला घरको 1 मुलीले ऋण लियो भने बाँकीले तिर्नु पर्दैन त भने तिर्न त पर्छ नि त अनि हामी गरिब भएको कारण त्यहाँ छ हाम्रो समाजमा दरिद्रता बढ्दै जाने कारण त्यहाँ छ हाम्रो राज्य सत्ता अर्काको धरोटीमा बसिरहेछ केही गर्न सक्दैन अनि उनीहरूले ऋणमाथि ऋण ल त्यसो भए अर्को प्रोजेक्ट गर निजगढमा विमानस्थल बना अर्को खरब डलर ऋण दिन्छु भन्छ अनि विमानस्थल बनाउनु चल्दैन अनि फेरि ऋणमाथि ऋण थप्यो त्यसको ब्याज बढेको बढै छ एकदमै
होइन अब जसरी मिटर ब्याजले सारा जनता प्रताडित छन् त्यसै गरी हाम्रो देश पनि मिटर ब्याजमा फँसेको छ। अब त्यो फँसेको देशले अब फेरि तपाईँको अपेक्षा चाहिँ के हुन्छ भने फलानु पार्टीले जितेर गयो भने अब सर्लकै हामीलाई रोजगारी नै रोजगारी दिएला कसरी दिन्छ? ऋणै ऋणमा फँसिरहेछ माथि टाउको, कसरी कहाँबाट ल्याएर दिन्छ त्यसले? होइन, त्यसकारण यो सब चिज सैद्धान्तिक सङ्कटमा फँसेको छ भनेर बुझ्नु पर्यो। त्यसकारण एकजना स्वतन्त्रलाई जिताउँदा केही हुँदैन भन्ने मान्छेले के सोच्नु पर्यो भने तपाईँले विचार नभएको 80 जना जिताउँदाखेरि पनि पार लागेन, विचार भएको 1 जना जिताउँदा पनि फरक पर्छ। थ्याङ्क यू सो मच सर, धन्यवाद।